आज हामी बार म्याग्नेटको एनदर केस हेर्दैछौँ। जस्तै बार म्याग्नेटले आफ्नो म्याग्नेटिक फिल्ड कति प्रोड्युस गर्छ। यो कुनै एउटा बार म्याग्नेट छ भने, एउटा सपोज दिस इज बार म्याग्नेट, यहाँ साउथ पोल होला र यहाँ नर्थ पोल होला। अब यसमा यो बार म्याग्नेटको कारणले यसको वरिपरि कति म्याग्नेटिक फिल्ड बन्छ। त यसमा हामी तीनटा स्पेशल केस गर्छौँ। नम्बर 1, यो एक्सियल लाइनको डाइरेक्सनमा कति भन्छ। बार म्याग्नेटको साउथ र नर्थ पोललाई जुन जोइन गर्ने लाइन हुन्छ, यो लाइनले हामी भन्छौँ एक्सियल लाइन। त यो एक्सियल लाइन यहाँ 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 या डिफरेन्ट कुनै एउटा जनरल पोजिसनमा निकाल्नु पर्नेछ। फर्स्ट केस यो हो। सेकेन्ड केस हो, यसको जुन परपेन्डिकुलर बाइसेक्टर लाइन हुन्छ, यो लाइनमा कति म्याग्नेटिक फिल्ड हुन्छ होला, यसलाई भन्छ इक्वेटोरियल लाइन। र थर्ड केस हो जेनरल, यो थीटा एंगल वाला पोजिसनमा, यो थीटा एंगलमा यहाँ यहाँ जहाँ पनि हुन सक्छ, त्यो हामी केस सल्भ गर्नुपर्नेछ यसको म्याग्नेटिक फिल्डको केसमा। त फर्स्टमा हाम्रो छ एक्सियल पोजिसन। त यहाँ हेडिङ छ हाम्रो, खासमा यसको हेडिङ चाहिँ म्याग्नेटिक फिल्ड ड्यू टु बार म्याग्नेट है। अनि फर्स्ट केस मैले डाइरेक्ट लेखेको छु यहाँ, एक्सियल पोजिसन पनि भन्छ, इन्डन पोजिसन, या यसैको नाम tan A पोजिसन पनि हो। यो बार म्याग्नेट हो। बार म्याग्नेटको म्याग्नेटिक फिल्ड अहिले हामी केमा निकाल्दैछौँ, एक्सियल पोजिसनमा। र एक्सियल पोजिसनको अझ दुईटा नाम छ, एउटा नाम भयो इन्डन पोजिसन र अर्को नाम के हो, tan A पोजिसन पनि भन्छ। तब एक्सियल पोजिसन भनेको मैले अघि भने अनुसार यो बार म्याग्नेटको साउथ पोल हो, यो नर्थ पोल हो, र साउथ र नर्थ पोल जोइन गर्ने जुन यो होरिजेन्टल लाइन यो फिगरमा देखिरहेको छ, यो डटेड लाइन, यो यसको एक्सियल लाइन हो। अब यो एक्सियल लाइनमा यो पी पोइन्टमा यो बार म्याग्नेटको कारणले कति म्याग्नेटिक फिल्ड बन्छ त्यो हामीलाई क्याल्कुलेट गर्नुपर्नेछ। त एज युजुअल नोटेसन, बार म्याग्नेटको इफेक्टिभ लेन्थ हामीले 2L मान्यौँ। यो ओ पोइन्ट जुन देखिरहेछ, यो ओ पोइन्ट बार म्याग्नेटको सेन्टर हो। त सेन्टर हो भनेपछि यता L भयो, त यता कति भयो L। र यहाँनिर जुन पोइन्टमा हामीले फिल्ड निकाल्नु पर्नेछ, त्यो पोइन्ट बार म्याग्नेटको सेन्टरबाट कति टाढा छ, स्मल r डिस्टेन्स टाढा छ। तब बार म्याग्नेटको म्याग्नेटिक फिल्ड यो पी पोइन्टमा कति बन्छ। त पहिला त यो हेरौँ, दुईटा पोल छ, एउटा साउथ पोल छ, अर्को अनि एउटा साउथ पोल छ, अर्को नर्थ पोल छ। नर्थ पोलको कारणले जुन यहाँ फिल्ड बन्छ, यो अवे फ्रम द म्याग्नेट भन्छ, यो डाइरेक्सनमा बन्छ। नर्थ पोलले जहिले पनि म्याग्नेटिक फिल्ड आउटवर्ड डाइरेक्सनमा बनाउँछ। र नर्थ पोल वाला फिल्ड मानौ बिएन छ, त यो आउटवर्ड डाइरेक्सनमा छ। र साउथ पोल त्यसको ठिक अपोजिट नेचरको भएकोले यो पी पोइन्टमा यो साउथ पोलको कारणले जुन फिल्ड बन्छ, त्यो साउथ पोलको टुवर्ड्स बन्छ, इट विल बी टुवर्ड्स द साउथ पोल। त दिस इज द फिल्ड ड्यू टु साउथ पोल। फेरि भन्छ, ध्यान दिएर सुन्ने, नर्थ पोलको कारणले यो अब्जर्भेबल पोइन्टमा जुन फिल्ड बन्छ आउटवर्ड बन्छ, र साउथ पोलको कारणले यो अब्जर्भेबल पोइन्टमा जुन फिल्ड बन्छ टुवर्ड्स द साउथ पोल बन्छ। र यो दुईटा फिल्डको डाइरेक्सन चाहिँ एन्टी प्यारलल छ। त यो पोइन्टमा यो बार म्याग्नेटको नर्थ पोलको फिल्ड राइटवर्ड बन्यो र साउथ पोलको फिल्ड कता बन्यो, लेफ्टवर्ड। त यो दुईटाको रिजल्टेन्ट फिल्ड कुन डाइरेक्सनमा हुन्छ होला, त कसको इफेक्ट बढी हुन्छ। अब यो नर्थ पोल वाला फिल्ड स्ट्रङ होला कि साउथ पोल वाला। त भेरी सिम्पल, जुन फिल्ड यो पोइन्ट जुन पोल यो पोइन्टको नजिक छ त्यसको फिल्ड स्ट्रङ होला। त भनेपछि यहाँ नर्थ पोल जुन छ, नर्थ पोल पी पोइन्टको नजिक छ, तर साउथ पोल चाहिँ पी पोइन्टबाट अलि टाढा छ। त अभियसली जुन नजिक छ त्यसको फिल्ड स्ट्रङ हुन्छ। त यो पोइन्टमा साउथ पोलको फिल्ड जति छ त्यसको कम्पेरिजनमा नर्थ पोलले स्ट्रङ फिल्ड बनाउँछ, किन त नर्थ पोल नजिक छ। त भनेपछि यहाँ नेट फिल्ड कुन डाइरेक्सनमा भयो, त नर्थ पोलको डाइरेक्सनमा नेट फिल्ड बन्छ। र यो नेट फिल्डको सिम्बल हामीले बी लेख्यौँ, र यो बी भनेको एक्सियल पोजिसनको फिल्ड हो। त दिस विल बी बी एक्सियल। अब एउटा इम्पोर्टेन्ट केस छ, यो बार म्याग्नेटको जुन म्याग्नेटिक डाइपोल मुभमेन्ट होला, त्यो यदि क्यापिटल एम हो भने क्यापिटल एम को डाइरेक्सन कताबाट कता हुन्छ, त क्यापिटल एम को डाइरेक्सन साउथ पोल टु कता हुन्छ, नर्थ पोल। त यो बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मुभमेन्ट राइटवर्ड डाइरेक्सनमा छ, र पी पोइन्टमा जुन फिल्ड बन्यो, यो बार म्याग्नेटको कारणले जुन नेट फिल्ड बन्यो, त्यो पनि कता छ, राइटवर्ड डाइरेक्सनमा। को कन्क्लुजन आयो, एक्सियल पोजिसनमा जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो म्याग्नेटिक डाइपोल मुभमेन्टसित के हुन्छ, प्यारलल हुन्छ। त एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनको एन्सर आयो कि बी एक्सियल इज प्यारलल विथ म्याग्नेटिक डाइपोल मुभमेन्ट। त इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनको एन्सर आयो, एक्सियल पोजिसनमा जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मुभमेन्टसित के हुन्छ, प्यारलल। अब यहाँनिर यो फिल्डको भ्यालु कति होला, त
जेनरल केस हो। पहिला मोनोपोल वाला जुन हामीले फर्मुला लेख्यौं पहिला टेबल बनाएर त्यही युज गर्छ। जस्तै यो साउथ पोल, यसको पोल स्ट्रेन्थ -m त यसको पोल स्ट्रेन्थ +m होला। त यो पोलले यहाँ कति म्याग्नेटिक फिल्ड दियो, km/ डिस्टेन्स स्क्वायर। फेरि यसले पनि कति दिन्छ, km/ डिस्टेन्स स्क्वायर। र त्यो भ्यालु लेखेर यो bn र bs थाहा हुन्छ। अनि त्यसपछि b एक्सियल कति होला त जस यिनीहरुको भ्यालु युज गरेर भेक्टर एडिसन गरिदियो भने b एक्सियल यति आउनु पर्छ। म डाइरेक्ट रिजल्ट लेख्छु। यसको फर्मुला आउनु पर्छ ट्वाइस k इन्टु m इन्टु r डिभाइडेड बाई r स्क्वायर माइनस l स्क्वायर को होल स्क्वायर यति आउँछ। जे होस् यो bn को भ्यालु र bs को भ्यालु राखेर अनि भेक्टर एडिसन यो दुईटामा गरिदियो भने यति भ्यालु हुन्छ ट्वाइस km इन्टु r डिभाइडेड बाई r स्क्वायर माइनस l स्क्वायर को होल स्क्वायर। यति भ्यालु आउँछ एक्सियल पोजिसनको फिल्ड। अब यदि यो सर्ट बार म्याग्नेट हो भने के हुन्छ, स्पेशल केस बनाउन सकिन्छ यसलाई। फर सर्ट म्याग्नेट, एकदमै सर्ट म्याग्नेट छ भने यसको मतलब यो भयो कि यो म्याग्नेटको लेन्थ जुन चाहिँ एकदमै कम छ, स्मल लेन्थ छ भने यो l स्क्वायर जुन छ r स्क्वायर को कम्पेरिजनमा नेग्लिजिबल हुन्छ। को मतलब r स्क्वायर माइनस l स्क्वायर टेन्स टु सिम्पली कति लेख्न मिल्छ, r स्क्वायर। त्यसको ठाउँमा अब हामी कति लेख्छौं, r स्क्वायर लेखिदिन्छौं। सर्ट म्याग्नेट भएकोले यो टर्मको कम्पेरिजनमा यो टर्म चाहिँ नेग्लिजिबल भइदियो। त्यसैले r स्क्वायर माइनस l स्क्वायर भनेको सिम्पली कति भइदियो, r स्क्वायर। त्यसको भ्यालु राखिदियो भने b एक्सियल को फर्मुला के हुन्छ होला त यहाँ हेरौँ त यहाँ यो त टर्म्स त आइसक्यो, r को स्क्वायर को पनि होल स्क्वायर मतलब r को पावर 4 माथि एउटा r छ त्योसित क्यान्सल भइदिएर यो फर्मुला सिम्पली कति हुन्छ त ट्वाइस km/r³ आइदिन्छ। फर्मुला को मतलब यो 1/r³ सित प्रोपोर्सनल भइदियो। त एक्सियल पोजिसनको जुन फिल्ड छ डिस्टेन्स को क्यूब सित के हुने रहेछ, इन्भर्सली प्रोपोर्सनल। यो हामीले एक्सियल कन्डिसन लियौ, 10A पोजिसन लियौ। अब हामी बार म्याग्नेट को म्याग्नेटिक फिल्ड निकाल्छौं इक्वेटोरियल लाइनमा। इक्वेटोरियल लाइन भनेको यो सेन्टरबाट पास हुने भर्टिकल लाइन जुन यसको परपेन्डिकुलर बाइसेक्टर हुन्छ। त नेक्स्ट केस अब हामी लेख्छौं इक्वेटोरियल पोजिसन, र इक्वेटोरियल पोजिसन को अर्को नाम हो 10B पोजिसन। यसैको अर्को नाम छ 10B पोजिसन पनि भन्न सक्छौं इक्वेटोरियल लाइन, र ब्रोड साइड पोजिसन पनि भन्छ। ल त नेक्स्ट केस अब हामी हेर्छौं बी नम्बरमा इक्वेटोरियल र यसलाई साइड अन पोजिसन पनि भन्छ, ब्रोड साइड पोजिसन पनि भन्छ, ब्रोड साइड और 10B पोजिसन पनि लेख्न सकिन्छ यसलाई। को मतलब परपेन्डिकुलर बाइसेक्टर को अर्डरमा जानु पर्यो। त पहिला अघि जस्तै एउटा बार म्याग्नेट लियौ, दिस इज बार म्याग्नेट। पहिला हामी सिग्निफिकेन्ट लेन्थ भएको म्याग्नेट लिन्छौं, त्यसपछि सर्ट म्याग्नेट भनेर यसैको एउटा स्पेशल केस बनाइदिन्छौं। यहाँनिर छ कतै साउथ पोल, दिस इज नर्थ पोल, र यहाँ कतै सेन्टर छ, र इफेक्टिभ लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ भयो। अब इक्वेटोरियल लाइन भनेको यो बार म्याग्नेटको सेन्टरबाट पास हुने भर्टिकल लाइन जुन यसको परपेन्डिकुलर बाइसेक्टर हुन्छ। त यहाँबाट एउटा भर्टिकल लाइन म स्केच गर्दैछु, अलि मिलेन यो भर्टिकल जस्तो देखिनु पर्यो। ल सपोज गरौँ यो भयो ल इक्वेटोरियल लाइन, र यो इक्वेटोरियल लाइनमा मलाई यहाँनिर कतै यो लाइन त अझै यता पनि आउँछ, मैले सजिलोको लागि यहीँनिर इन्ड गरिदिएँ यसलाई, र यो पोइन्टमा निकाल्नु पर्नेछ। त जुन पोइन्टमा निकाल्नु पर्नेछ त्यो बार म्याग्नेटको सेन्टरबाट कति टाढा छ त हामीले सपोज गरी बार म्याग्नेटको सेन्टरबाट r डिस्टेन्समा छ। अब लजिक लगाऊ अघि जस्तो यो साउथ पोल हो, त साउथ पोलले जुन यहाँ फिल्ड बनाउँछ त्यो आफूतिर बनाउँछ, र यो नर्थ पोल हो, नर्थ पोलले अलवेज आउटवर्ड डाइरेक्सन बनाउँछ। त नर्थ पोलको कारणले जुन यहाँ फिल्ड भन्छ यहाँदेखि यहाँसम्म जोइन गर्ने लाइनमा त पर्छ तर आउटवर्ड अवे फ्रम नर्थ पोल। तर साउथ पोलको फिल्ड के हुन्छ, टुवार्ड्स द साउथ पोल। त माथिको हेडिङमा मेट्दिन्छु, यहाँकै स्केचेसहरु हुनेवाला छ। त पहिला त म यिनीहरुलाई जोइन गरिदिन्छु यहाँदेखि यहाँसम्म एउटा लाइनले। ल त नर्थ पोल को कारण जुन फिल्ड भन्छ यो डाइरेक्सनमा भन्छ, दिस विल बी फिल्ड ड्यू टु नर्थ पोल, र साउथ पोलले जुन यहाँ फिल्ड बनाउँछ यो पोइन्टमा आफ्नो डाइरेक्सन बनाउँछ, देन दिस विल बी द फिल्ड ड्यू टु साउथ पोल, र साउथ पोल वाला फिल्डको सिम्बल हामीले लेख्यौं BS। अब यो बार म्याग्नेटको टोटल इफेक्टिभ लेन्थ 2L हो भने
यतापट्टिको पार्ट यल होला त यतापट्टिको पार्ट पनि कति भयो एल नै भयो यो मिड पोइन्ट भयो यसको अब लजिकली सोचौं यो दुईटा लेन्थ इक्वल हुन्छ यो एल भयो यो पनि एल भयो र यो त परपेन्डिकुलर लेन्थ आर नै भइहाल्यो त जस पाइथागोरस थ्योरमबाट युज गर्यो भने यो लेन्थ कति हुन्छ पाइथागोरस थ्योरमबाट निकाल्दियो भने दिस विल बी रूट अन्डर आर स्क्वायर प्लस एल स्क्वायर त्यस्तै यो लेन्थ पनि कति हुन्छ रूट अन्डर आर स्क्वायर प्लस एल स्क्वायर को मतलब यो दुईटै लेन्थ चाहिँ के छ इक्वल छ अब यो आइसोसेलेस ट्रायंगल भइदियो र यो दुईटा लेन्थ इक्वल छ भने पोल स्ट्रेन्थ पनि त सेम हुन्छ यसको माइनस एम हो भने यसको के हुन्छ प्लस एम त यो पोलबाट यो अब्जर्भेबल पोइन्ट जुन पी छ जति टाढा छ यो साउथ पोलबाट पनि त्यतिकै टाढा छ को मतलब यो भयो यो पोलले यहाँ जति स्ट्रेन्थको म्याग्नेटिक फिल्ड बनाउँछ यो पोलले पनि यहाँ त्यति नै भ्यालुको म्याग्नेटिक फिल्ड बनाउँछ को मतलब यो बीएस फिल्ड र बीएन फिल्ड इक्वल छ म्याग्निट्युड फर्ममा डाइरेक्सन हालाकि यिनीहरूको फरक छ तर यसको म्याग्निट्युड जति छ यसको पनि म्याग्निट्युड त्यति नै हुन्छ त हामीले प्यारालोग्राम ल भेक्टर एडिसनमा पढ्छौं यदि दुईटा भेक्टरको म्याग्निट्युड इक्वल छ भने रिजल्टेन्टले यिनीहरूको बीचको जुन यो टोटल एंगल हुन्छ एंगल बाइसेक्ट गर्छ दुईटा भेक्टर इक्वल म्याग्निट्युडको छ भने रिजल्टेन्टले टोटल एंगललाई के गर्छ बाइसेक्ट गरिदिन्छ त यो दुईटाको जुन रिजल्टेन्ट होला जुन इक्वेटोरियल लाइनमा पर्ने फिल्ड होला यो एंगललाई बाइसेक्ट गरेर जान्छ यतातिर अब बाइसेक्ट गर्दाखेरि अब यो बाइसेक्ट गर्ने लाइन फेरि बेससित प्यारलल हुन्छ किन त स्कुल लेभलतिर ज्योमेट्रीमा पढ्यो होला कुनै पनि आइसोसेलेस ट्रायंगलको प्रोड्युस गरेको जुन एक्सटेरियर एंगल हुन्छ एक्सटेरियर एंगललाई बाइसेक्ट गर्ने लाइन अलवेज बेससित के हुन्छ प्यारलल त भनेपछि यो बाइसेक्टर हो त यो बेससित प्यारलल भइदियो किन यो आइसोसेलेस ट्रायंगल भएकोले त यसको जुन रिजल्टेन्ट छ यो डाइरेक्सनमा कतै जान्छ दिस विल बी सरी इलेक्ट्रिक फिल्ड त हैन यो म्याग्नेटिक फिल्ड हो दिस इज म्याग्नेटिक फिल्ड इन इक्वेटोरियल डाइरेक्सन र यो एंगललाई बाइसेक्ट गर्नुको मतलब यसको बेससित प्यारलल भइदियो बेससित प्यारलल हो तर म्याग्नेटिक डाइपोल मोमेन्ट सित एन्टी प्यारलल फेरि यहाँ हेर्नु त म्याग्नेटिक डाइपोल मोमेन्ट साउथ टु नर्थ यो डाइरेक्सन छ तर फिल्ड चाहिँ यो सित के छ उल्टो डाइरेक्सनमा त एन्टी प्यारलल त एउटा इम्पोर्टेन्ट केस सल्भ भयो यहाँ इक्वेटोरियल लाइनमा अब यो भर्टिकल लाइन जुन हुन्छ इक्वेटोरियल लाइनमा यहाँ जहाँसुकै म्याग्नेटिक फिल्ड निकाल्दा बार म्याग्नेटको कारणले त्यो फिल्ड ठ्याक्क म्याग्नेटिक डाइपोल मोमेन्ट सित के हुन्छ एन्टी प्यारलल त रिलेसन भयो बी एट इक्वेटोरियल पोजिसन इज एन्टी प्यारलल विथ एम भेक्टर यो यसको इम्पोर्टेन्ट अब यो पोलले यहाँ कति फिल्ड दिन्छ यो पोलले यहाँ कति फिल्ड दिन्छ दुईटैको इन्डिभिजुअलको भ्यालु लेखेर प्यारालोग्राम बनाएर प्यारालोग्राम ल भेक्टर एडिसन युज गर्यो भने यो फाइनली यति आउँछ यसको आन्सर म डाइरेक्ट रिजल्ट लेखिदिन्छु बी एट इक्वेटोरियल विल बी दिस विल बी km डिवाइडेड बाई r स्क्वायर प्लस l स्क्वायर होल टु दी पावर 3/2 यति आउँछ रिजल्ट यसको यो क्यापिटल एम हो भनेको म्याग्नेटिक डाइपोल मोमेन्ट स्मल एम इन्टु 2l हो र यदि सर्ट म्याग्नेट छ भने यसैको स्पेशल केस फर सर्ट म्याग्नेट यदि यो सर्ट म्याग्नेट छ भने यसको स्पेशल केस कति लेख्न सकिन्छ बी इक्वेटोरियल इज इक्वल्स टु यो एल स्क्वायरले हटाउन मिल्छ त आर स्क्वायर को पावर 3/2 2 र 2 क्यान्सल हुन्छ जे होस् रिजल्ट कति आउँछ km/r क्यूब को मतलब यो पनि डिस्टेन्स को क्यूब सित के छ इन्भर्सली प्रोपोर्शनल अब यसैमा एउटा इम्पोर्टेन्ट क्वेशन के बनाइदिन्छ कि कुनै सर्ट बार म्याग्नेट छ र सर्ट बार म्याग्नेटको म्याग्नेटिक फिल्डको रेशियो कति हुन्छ एक्सियल र इक्वेटोरियल पोजिसनमा त क्वेशन बनायो सर्ट बार म्याग्नेट ध्यान दिने मैले लेखिरहेको छैन तर बुझ्ने अब सर्ट बार म्याग्नेट छ भनेपछि एक्सियल पोजिसनको म्याग्नेटिक फिल्ड र यसैको इक्वेटोरियल पोजिसनको म्याग्नेटिक फिल्डको रेशियो कति त अप्सन्सहरु दिन्छ 1:2 2:1 1:1 यस्तो अप्सन्सहरु त सोचौ त एक्सियल पोजिसनमा हामीले के निकालेको थियौ ट्वाइस km/r क्यूब र इक्वेटोरियल को कति थियो km/r क्यूब त यो km/r क्यूब क्यान्सल भएर यो सिम्पली रेशियो कति आयो 2:1 त भनेपछि सर्ट बार म्याग्नेट को जुन यो रेशियो 2:1 हो यो एक्ज्याक्ट भ्यालु हो कि एप्रोक्सिमेट भ्यालु हो त यो अर्को क्वेशन यस्तो सोध्न सक्छ 2:1 ए अप्सनमा राखिदियो 2:1 एक्ज्याक्ट बी अप्सनमा राखिदियो 2:1 एप्रोक्सिमेट त्यसको बेस्ट आन्सर के हुन्छ एप्रोक्सिमेट किन त यो फर्मेटमा आउनको लागि हामीले एल स्क्वायर वाला टर्म्सलाई के गरेका थियौ इग्नोर गरेका थियौ त केही टर्मलाई नेग्लेक्ट गर्दाखेरि पो यो रिलेसन आयो त्यो एक्ज्याक्ट त पक्कै पनि हैन त यदि एक्ज्याक्ट र एप्रोक्सिमेट वाला अप्सन्सहरु राखिदिएको छ भने आफूले केमा आन्सर दिने एप्रोक्सिमेटमा फेरि अर्को क्वेशन के बनाइदिन सक्छ यो दुईटाको रेशियो ठीक छ 2:1 त हो तर ए अप्सनमा राखिदियो 2:1
ठिक बी अप्सनमा राखिदियो -2:1। अब यस्तो राखिदियो भने त यो पनि करेक्ट छ, यो पनि करेक्ट छ। त अब दुईटा करेक्ट छ भने यसमा मोर करेक्ट के हुन्छ त्यो छान्नुपर्छ। त हेरौँ यो 2:1 र यो -2:1 मा के डिफरेन्स छ त? यो माइनसको मतलब हो अपोजिट डाइरेक्सन। त लजिकली सोचौँ त एक्सियल पोजिसनमा जुन म्याग्नेटिक फिल्ड थियो त्यो एम भेक्टरसित प्यारलल थियो, तर इक्वेटोरियल पोजिसनको जुन म्याग्नेटिक फिल्ड छ त्यो एम भेक्टरसित एन्टी प्यारलल छ। को मतलब यिनीहरू एक्सियलको फिल्ड र इक्वेटोरियलको फिल्ड एकअर्काको प्यारलल नभएर के हुन्छ? एन्टी प्यारलल। त माइनसले चाहिँ अपोजिट डाइरेक्सन सो गर्दैछ। त अब यो दुईटामा एउटा छान्नु पर्यो भने मोर करेक्ट आन्सर चाहिँ के भइदिन्छ? बी अप्सन। आई होप कि सबैले बुझिसक्यो होला। यस्तो क्वेसन्समा केही कुरो आफ्नो प्रेजेन्स अफ माइन्ड मा पनि डिपेन्ड गर्छ, कमन सेन्स पनि लाउन सक्नुपर्छ कि यदि दुईटा करेक्ट छ भने मोर करेक्ट कसरी छान्ने हो। यो थियो इक्वेटोरियल पोजिसनमा हामीले निकालेको म्याग्नेटिक फिल्ड। अब थर्ड केस छ जेनरल पोजिसन। अब हामी म्याग्नेटिक फिल्ड ड्यू टु बार म्याग्नेट जेनरल पोजिसनमा निकाल्दैछौँ। जेनरल पोजिसन भनेको यो फिगरमा पी पोइन्ट देखाइएको छ। यस कारणले जेनरल हो कि न त यो एक्सियल लाइनमै छ न यो इक्वेटोरियल लाइनमै छ। एक्सियलमा पनि छैन, इक्वेटोरियलमा पनि छैन। त स्पेसमा यहाँ कतै पी पोइन्टमा छ र यो पी पोइन्ट जुन छ थीटा एंगलको पोजिसनमा छ र जुन पोइन्टमा हामी निकाल्दैछौँ त्यो पोइन्ट चाहिँ बार म्याग्नेटको सेन्टरबाट आर डिस्टेन्स टाढा छ। त यो पोजिसनको पहिचान हो आर कमा थीटा। को मतलब बार म्याग्नेटको सेन्टरबाट कति टाढा छ? आर डिस्टेन्स र कति एंगलमा छ त? थीटा एंगलमा। अब कुरा आयो जनरल पोजिसनको जुन फिल्ड छ म यो डिटेलमा डेराइभ गरेर देखाउँछु, किन त म बाध्य छु यो डेराइभ गर्नको लागि। एक्सियल पोजिसन र इक्वेटोरियल पोजिसनमा जुन हामीले डाइरेक्ट फर्मुला लेख्यौँ, जति पनि क्वेसन्सहरू छ अब्जेक्टिभ फिजिक्सहरूमा दिएको एक्सियल र इक्वेटोरियल वाला क्वेसन चाहिँ डाइरेक्ट फर्मुलाबाट बन्छ। तर जनरल पोजिसनको यदि क्वेसन सोधियो भने डाइरेक्ट फर्मुला रटेर सल्भ गर्न खोज्यो भने फेरि सक्दैन। यो यसको डेरिभेसनमा जुन बीचको एउटा दुईटा स्टेप छ त्यो स्टेप यसको न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि पनि युज हुन्छ। अब म डेराइभ गर्छु, त्यसपछि आफै तिमीहरूले थाहा पाउँछ कि डेरिभेसन गर्न कति इम्पोर्टेन्ट थियो भनेर। अब यसको डेरिभेसन्स फेरि डिफ्रेन्ट बुकहरूमा हेर्ने, जस्तै एससीबीएससी वर्माको बुकमा हेर्ने 2 पेज लामो सल्युसन, यो जति पनि +2 स्ट्यान्डर्डको बुकमा छ तिनीहरूमा 2-2 पेज लामो सल्युसन छ। तर मैले यहाँ एउटा सर्टकट टेक्निक निकालेको छु, सर्टकटमा कसरी ड्राइभ गरिदिने त हेरौँ यसको तरिका। अब पी पोइन्टमा यो म्याग्नेटको कारणले फिल्ड निकाल्नु पर्नेछ। त फर्स्टमा म के गर्छु, यो म्याग्नेटको जुन डाइपोल छ डाइपोललाई दुईटा कम्पोनेन्टमा ब्रेक गरिदिन्छु। जस्तै यो एम भेक्टर होला, त एम भेक्टरको कम्पोनेन्ट यो डाइरेक्सनमा एम कस थीटा र योसित 90 डिग्रीको डाइरेक्सनमा के होला? एम साइन थीटा। त एम कस थीटा कम्पोनेन्टको कारणले यहाँ कति फिल्ड हुन्छ त्यो निकाल्छु। त्यसपछि एम साइन थीटाको कारणले यहाँ कति फिल्ड हुन्छ त्यो निकाल्छु र दुईटैको फिल्डको सम गरिदियो भने टोटल फिल्ड थाहा भइहाल्छ। त सिम्पल छ, म यहाँ भेक्टरको कम्पोनेन्टको युज गर्न खोजिरहेको छु सर्टकटमा सल्भ गर्नको लागि। त यतातिर एम भेक्टर छ, त एम भेक्टरको कम्पोनेन्ट यो ओपी लाइनको डाइरेक्सनमा यदि हामीले निकाल्यो भने, ओपी लाइनको डाइरेक्सनमा यदि एम को कम्पोनेन्ट निकाल्न खोज्यो भने यसको कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ? एम कस थीटा। किनभने यो भेक्टर हो, भेक्टरले यो लाइनसित एम कस थीटालाई बेटर हुन्छ, बरु यही लाइनमै देखाउँदाखेरि बेटर होला हाम्रो लागि। जस्तै यो जुन लाइन छ यसै लाइनलाई यसरी प्रोड्युस गरेर मानौँ न यहाँसम्म छ ल, त यहाँसम्म के भइदियो? एम कस थीटा। अब यो एम हो, एम को यतातिर कम्पोनेन्ट भयो एम कस थीटा र योसित 90 डिग्रीमा, यो लाइनसित 90 डिग्रीमा यसको कम्पोनेन्ट, यो डाइरेक्सनमा यसको कम्पोनेन्ट कति आइदिन्छ? एम साइन थीटा र सबैको सेन्टर चाहिँ यो ओ पोइन्ट हो। को मतलब यो जुन एम थियो, एम को कम्पोनेन्ट यता एम कस थीटा, यतातिर के भइदियो? एम साइन थीटा। अब एम साइन थीटाको बारेमा एकछिनपछि क्याल्कुलेसन गरौँ। पहिला चाहिँ एम साइन थीटा हेरौँ। यो जुन एम साइन थीटा छ, एम साइन थीटाको लागि जुन यो पी पोइन्ट हो, जस्तै अब बिर्सिदेऊ यो एउटा सिंगल डाइपोल छ, एउटा छुट्टै डाइपोल छ, इन्डिपेन्डेन्ट डाइपोल। यो डाइपोलको फिल्ड मैले यहाँ निकाल्न खोज्दैछु। त यो डाइपोलको लागि त यो एक्सियल लाइन भयो, किनभने एम कस थीटा जता फर्केको छ पी पोइन्ट पनि त त्यही लाइनलाई प्रोड्युस गर्दाखेरिको एउटा पोइन्ट हो। त भनेपछि एम कस थीटाको लागि यो पी पोइन्ट चाहिँ के हो? एक्सियल पोजिसन। तर एम साइन थीटालाई हेर्दाखेरि त एम साइन थीटाको लागि त यो आर जुन छ ओपी लाइन, यो त परपेन्डिकुलर बाइसेक्टर, त एम साइन थीटाको लागि यो
इक्वेटोरियल पोइन्ट पर्न गयो। त एम कस थीटाको कारणले जुन यहाँ फिल्ड बन्छ त्यो एक्सियल वाला फर्मुला युज हुन्छ, एम साइन थीटाको कारणले जुन यो फिल्ड बन्छ त्यो चाहिँ इक्वेटोरियल वाला फर्मुला बन्छ। र दुईटैको फर्मुला लेखेर र भेक्टर एडिसन गरिदियो भने यो दुईटैको सम कति हो अनि त्यो नै के हुन्छ जेनरल पोजिसनको रिजल्टेन्ट फिल्ड। त एम कस थीटाको कारणले जुन यो फिल्ड बन्छ एम कस थीटा, एक्सियल लाइनमा जति पनि म्याग्नेटिक फिल्ड हुन्छ त्यो डाइपोल मोमेन्टसित के हुन्छ प्यारलल। त एम कस थीटा वाला फिल्ड यदि यहाँ b1 भेक्टर हो भने एम कस थीटा सित प्यारलल बिकज दिस इज एक्सियल पोजिसन। र एम साइन थीटा वाला जुन फिल्ड बन्छ यसको लागि त इक्वेटोरियल लाइन हो, यो परपेंडिकुलर बाइसेक्टर लाइन हो यसको लागि। त यसको जुन फिल्ड बन्छ एन्टी प्यारलल हुन्छ एम साइन थीटाको मतलब यतातिर बन्छ। त यो भयो यो सित एन्टी प्यारललको मतलब यो डाइरेक्सनमा एम साइन थीटा वाला फिल्ड छ र यो फिल्डको सिम्बल हामीले के लेख्यौं b2 फिल्ड। अब यो दुईटाको रिजल्टेन्ट कति होला त? त रिजल्टेन्ट अब दुईटाको बीचमा एंगल त 90 डिग्री छ, यसमा कुनै विवाद छैन। अब b1 कति होला र b2 कति होला पहिलामा छुट्टा छुट्टै लेख्छु यो। त b1 इज इक्वल्स टू b1 फिल्ड भनेको m cos थीटा को एक्सियल वाला फर्मुला। त एक्सियल वाला फर्मुला यदि म सर्ट डाइपोल मान्न सल्भ गर्छु भने ट्वाइस km बाइ r क्यूब। त यो कति हुन्छ ट्वाइस km, m को ठाउँमा यहाँ कति आयो m cos थीटा डिवाइडेड बाइ r क्यूब। त्यस्तै b2 फिल्ड कति होला त b2 फिल्ड भनेको यो m sin थीटाले प्रोड्युस गरेको आफ्नो इक्वेटोरियल पोजिसनमा, त्यसको लागि फर्मुला कति हुन्छ km sin थीटा बाइ r क्यूब। यिनीहरुको फिल्ड थाहा भइसक्यो। अब रिजल्टेन्ट फिल्ड कति होला यो जेनरल पोजिसनको। त यो सित प्यारलल लाइन यता कोर्ने र यो सित प्यारलल लाइन यता कोर्यो भने यो दुईटाको जुन रिजल्टेन्ट फिल्ड हुन्छ प्याराग्राम ल भेक्टर एडिसन अनुसार यो डायगोनलले दिन्छ यो दुईटाको रिजल्टेन्ट फिल्ड र यो जेनरल पोजिसन वाला फिल्ड भएर यसको सिम्बल हामीले के लेख्यौं b। त यो b भनेको हेरौं त यो दुईटा भेक्टरको भेक्टर एडिसन हो र यो भेक्टर त 90 डिग्री छ। 90 डिग्री छ भने रिजल्टेन्ट फिल्ड जुन छ जेनरल पोजिसन वाला यो कति होला b1 स्क्वायर्ड प्लस कति भयो b2 स्क्वायर को मतलब यसको स्क्वायर प्लस यसको स्क्वायर यहाँ राख्नु पर्यो। त यहाँ राखेर सिम्प्लिफाई गरिदियो भने km बाइ r क्यूब त बाहिर आउँछ स्क्वायर रुटबाट र यो रुट भित्र कति हुने भयो त 2 cos थीटा को स्क्वायर को मतलब यो कति भइदियो 4 cos स्क्वायर थीटा प्लस sin थीटा को स्क्वायर को मतलब sin स्क्वायर थीटा। अब sin स्क्वायर थीटा भनेको फेरि 1 माइनस cos स्क्वायर थीटा हो। त जे होस् त्यसको भ्यालु राखेर सल्भ गर्दा जेनरल पोजिसनको फर्मुला भयो km बाइ r क्यूब रूट अंडर 1 प्लस 3 cos स्क्वायर थीटा। हेर त 1 2 थर्ड स्टेपमा त एन्सरै आइसक्यो यसको। यो हो सर्टकट टेक्निक एन्सर निकाल्ने। अब यो जेनरल पोजिसन हो भने यसैको स्पेशल केस एक्सियल र इक्वेटोरियल हुन्छ। एक्सियल पोजिसन को मतलब यो डाइपोल सित प्यारलल लाइनमा जानु पर्यो। त प्यारलल छ भने थीटा कति डिग्री हुन्छ 0, cos 0 को भ्यालु 1, 3 + 1 4 भयो, 4 को स्क्वायर रुट 2 भयो। त एक्सियल वाला फर्मुला आइदिन्छ ट्वाइस km बाइ r क्यूब। यदि इक्वेटोरियल लाइनमा निकाल्छु भने त परपेंडिकुलर बाइसेक्टर हुन्छ। त परपेंडिकुलर बाइसेक्टर छ भने थीटा कति डिग्री 90 डिग्री, cos 90 को भ्यालु कति भयो 0। त इक्वेटोरियल वाला फर्मुलामा यो श्रिङ्क भएर km बाइ r क्यूब बन्छ। यहाँसम्म त ठीक छ। अब इम्पोर्टेन्ट कुरो छ एंगल निकाल्नु पर्ने छ। यो जुन b भेक्टर छ जेनरल पोजिसनको जुन यो b हो यो b ले यो जुन साउथ र नर्थ पोलको यो जुन होरिजेन्टल लाइन छ m भेक्टर सित कति एंगल बनाउँछ। त त्यो एंगल निकाल्नको लागि पहिला हामीले यो अल्फा एंगल कति छ त्यो निकाल्दिन्छौँ। त अल्फा निकाल्नको लागि यहाँ एउटा सिम्पली ट्रिगोनोमेट्री युज गर्नु पर्यो। भेक्टर क्वान्टिटी जुन छ यसलाई प्यारलल ट्रान्सफर यो जेनरल पोजिसनको जुन रिजल्टेन्ट थियो त्यसको सिम्बल b छ, b लाई मैले यता साइड दिए। अब यो प्याराग्राम हो भने प्याराग्रामको त अपोजिट साइड इक्वल हुन्छ र भेक्टर क्वान्टिटीले प्यारलल ट्रान्सफर गर्यो भने क्याल्कुलेसनमा कुनै चेन्ज आउँदैन। त यो यदि b2 भेक्टर हो भने यो साइडमा पनि म राख्न सक्छु b2 भेक्टर। त अब सोच यो साइड b1 भेक्टर र यो साइड के भइदियो b2 भेक्टर र यो एउटा राइट एंगल ट्रायंगल हो र मलाई यो अल्फा एंगल चाहियो। त यो राइट एंगल ट्रायंगलमा tan अल्फा कति होला त tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस। त परपेंडिकुलरमा भयो b2 र बेसमा भयो b1 को मतलब यो टर्मलाई यो टर्मले डिवाइड गरिदियो भने km बाइ r क्यूब त क्यान्सल हुन्छ। त यहाँ सिम्पली कति हुन्छ हाफ tan थीटा हुन्छ, sin बाइ cos भनेको tan थीटा हो। त अल्फा को भ्यालु कति आयो देन दिस अल्फा विल बी tan इन्भर्स हाफ tan थीटा। अब यो जुन अल्फा हो यो लाइन सित बनाएको एंगल पो अल्फा हो। मलाई m भेक्टर सित कति एंगल बनायो म्याग्नेटिक फिल्ड। त m भेक्टर भनेको यो लाइन सित कति एंगल बनायो त यो लाइनले म प्यारलल लैजान्छु। यो m भेक्टर वाला लाइन त यो
त यो लाइनसित जुन एंगल बनायो त्यो भनेको एम भेक्टरसित बनाएको एंगल हुन्छ। त यो लाइनले म प्यारलल शिफ्ट गर्दैछु यसरी, यसलाई यहाँबाट प्यारलल यहाँ लगिदियो भने त यो लाइनलाई मैले यहाँ प्यारलल लाने बित्तिकै यो एंगल थीटा हो भने करेस्पोन्डिङ एंगलबाट यो पनि कति भयो थीटा, र यो लाइनको जुन डाइरेक्सन छ यहाँनिरको एम भेक्टरको डाइरेक्सन हो यो। त यो लाइन र बी भेक्टरको बीचको जुन एंगल छ त्यो भनेको एम भेक्टर र बी भेक्टरको बीचको एंगल हुन भयो, किन त यसलाई प्यारलल ट्रान्सफर लाग्यो हो। त भनेपछि एंगल बिट्विन, यहाँ अर्को कन्डिसन हामी लेख्न सक्छौं, एंगल बिट्विन एम भेक्टर एंड बी भेक्टर इज इक्वल्स टू दिस इज थीटा, किनभने यो थीटा त यो पनि थीटा, त थीटा प्लस अल्फा त हो नि, त थीटा प्लस कति भइदियो अल्फा, र यसको भ्यालु सब्स्टिट्युट गरिदियो भने थीटा प्लस अल्फा, त अल्फाको भ्यालु सब्स्टिट्युट गरिदियो, दिस विल बी tan इन्भर्स हाफ इन्टु tan थीटा। यो जुन रिलेसन हो एकदम इम्पोर्टेन्ट रिलेसन हो, यो आफूले चाहिँ याद राख्ने। नेमको मोड्युलमा यो एंगलमा बेस्ड धेरै अब्जेक्टिभ क्वेसन्सहरु राखिदिएको छ, र यो एंगल यदि एंगल बनाउँछ भने रट्यो भने फेरि सक्दैन सल्भ गर्न। अब यो थीटा के हो, यो tan इन्भर्स के हो, यो सबै क्लियर गर्नको लागि यो एंगल वाला यो डेरिभेसन नै हेरेको हुनुपर्छ, अनि बल्ल यसको न्युमेरिकललाई क्र्याक गर्न सक्छ। त जे होस्, यो जनरल पोजिसनको म्याग्नेटिक फिल्ड पनि थाहा भयो, र जनरल पोजिसनमा म्याग्नेटिक फिल्डले डाइपोल मोमेन्ट भेक्टरसित कति एंगल बनाउँछ त्यो पनि हामीले क्याल्कुलेट गर्यौं। अब यसैमा बेस्ड एउटा अब्जेक्टिभ क्वेसन पनि हेरौँ। यो जनरल क्वेसन म लिँदैछु। यसो क्वेसन छ, दुईटा म्याग्नेटलाई यसरी एरेन्ज गरिएको छ कि एउटाको एक्सियल लाइन अर्कोको इक्वेटोरियल लाइन पर्न गयो, को मतलब यस्तो टाइपको छ, यो एउटा बार म्याग्नेट भयो, यो यसको एक्सियल लाइन हो, दिस इज एक्सियल लाइन, र अर्को बार म्याग्नेटलाई यसरी भर्टिकली राखिदियो, दिस इज अनदर बार म्याग्नेट, र यो दुईटै सर्ट म्याग्नेट हो। म यसको ल्याङ्ग्वेज लेखाइरहेको छैन है, यो क्वेसन हो, म डाइरेक्ट फिगर कोरेर क्वेसन सोधिरहेको छु। एउटा म्याग्नेटको एक्सियल लाइन अर्को जुन म्याग्नेट छ त्यसको लागि त यो लाइन परपेन्डिकुलर बाइसेक्टर भइदियो, त यसको लागि इक्वेटोरियल भइदियो, र यसको यो साउथ पोल भयो, यो नर्थ पोल, यसको एक्सियल त यो हुन्छ तर यो होरिजेन्टल लाइन यसको इक्वेटोरियल भइदियो, यो सेन्टर वाला, यसको यो भयो साउथ पोल र यो यसको भयो नर्थ पोल, र यसको सेन्टर चाहिँ यहाँनिर कतै पर्यो, र कन्डिसन छ यहाँनिर एउटा पी पोइन्ट छ, यो पी पोइन्ट जुन छ यसको सेन्टरबाट कति टाढा छ त 1 मिटरको डिस्टेन्समा छ, फेरि यो पी पोइन्ट यसको सेन्टरबाट पनि कति टाढा छ 1 मिटरकै डिस्टेन्समा छ, र यो बार म्याग्नेटको जुन m1 भेक्टर छ म्याग्नेटिक डाइपोल मोमेन्ट यो 1 एम्पियर इन्टु मिटर स्क्वायर छ, र यसको जुन म्याग्नेटिक डाइपोल मोमेन्ट छ दिस इज m2, र m2 पनि 1 एम्पियर इन्टु मिटर स्क्वायर, को मतलब यिनीहरूको डाइपोलको भ्यालु दिएको छ, यसको पनि डाइपोलको भ्यालु दिएको छ, र यिनीहरूलाई नि यो जोइन गर्ने जुन लाइन छ यहाँ कतै पी पोइन्टमा यो दुईटाको रिजल्टेन्ट फिल्ड कति होला निकाल्नु पर्नेछ। मतलब यो बार म्याग्नेटको फिल्ड यहाँ कति बन्यो, यो बार म्याग्नेटको फिल्ड यहाँ कति बन्यो, अनि दुईटाको रिजल्टेन्ट नेट फिल्ड कति छ। त क्वेसन सोधिन्छ फाइन्ड नेट फिल्ड एट पोजिसन पी, दुईटाको नेट कति छ। तब लजिक लगाऊ, यसको साउथ टु नर्थ भनेको यो डाइरेक्सन हेर त, साउथ पोल र यो नर्थ पोल छ, त यसको डाइपोल मोमेन्टको डाइरेक्सन यहाँ छ, त यो बार म्याग्नेटको लागि यो एक्सियल पोजिसन हो, त यसको कारणले जुन एक्सियल पोजिसनमा फिल्ड भन्छ त यसको m1 भेक्टरको डाइरेक्सनसित के हुन्छ प्यारलल, को मतलब यो डाइरेक्सनमा बनाउँछ यसले फिल्ड, यसको कारणले फिल्ड यो डाइरेक्सनमा बन्छ, र यो फिल्डको सिम्बल मैले b1 भेक्टर माने। तर यो म्याग्नेटको लागि यसको जुन डाइपोलको डाइरेक्सन छ, यसको डाइपोलको डाइरेक्सन साउथ टु नर्थको मतलब यसको त माथितिर छ डाइरेक्सन, त यसको लागि त इक्वेटोरियल लाइन हो, त यो बार म्याग्नेटले आफ्नो इक्वेटोरियल लाइनमा जुन यहाँ फिल्ड बनाउँछ त्यो फिल्ड भनेको आफ्नो डाइपोल मोमेन्टको डाइरेक्सनको ठिक उल्टोको मतलब यो डाइरेक्सनमा बन्छ, दिस विल बी b2 फिल्ड। त यसको फिल्ड यहाँ होरिजेन्टल डाइरेक्सनमा, यसको फिल्ड यहाँ भर्टिकल्ली डाउनवर्ड डाइरेक्सनमा भइदियो, र दुईटाको बीचमा एंगल कति छ 90। तिनीहरूको रिजल्टेन्ट कति होला त रिजल्टेन्टको लागि हामी एउटा प्याराग्राम कन्सिडर गर्छौं, र यो डायगोनलले नै के दिन्छ यिनीहरूको रिजल्टेन्ट फिल्ड b नेट, र यही निकाल्नु पर्ने छ। त प्रब्लम सिम्पल छ, पहिला b1 कति छ त्यो निकालौ र b2 कति छ त्यो निकालौ, अनि प्यारालोग्राम ल भेक्टर एडिसनमा राखेर यो सल्भ गरिदियो। त b1 फिल्ड कति होला त b1 त एक्सियल बाट आएको फिल्ड हो, त एक्सियल वाला फर्मुला ट्वाइस km बाइ कति भए r क्यूब,
त यो ट्वाइस भयो र के को भ्यालु हुन्छ μ0/4 र μ0/4 को भ्यालु हुन्छ 10 to the power -7 त यो भयो 10 to the power -7 m1 को भ्यालु 1 छ र डिस्टेन्स पनि त 1 हो 1 को क्युब भनेको कति भइदियो 1 को मतलब दिस इज 2 into 10 to the power -7 टेस्ला म्याग्नेटिक फिल्डको युनिट टेस्ला। त्यस्तै B2 फिल्ड कति होला त B2 फिल्ड भनेको त इक्वेटोरियलबाट आएको फिल्ड हो त्यसको फर्मुला सिम्पली कति हुन्छ km/r³ र त्यसको भ्यालु राख्दियो भने k भनेको त 10 to the power -7 भइहाल्यो नि m भनेको 1 हो र r³ को मतलब 1 नै भयो त यो कति भयो 1 into 10 to the power -7 टेस्ला। त जे होस् B1 फिल्ड र B2 फिल्ड हामीले थाहा पाइसक्यौं। अब यो दुईटाको भेक्टर एडिसन गरिदियौ भने हामी नेट फिल्ड कति छ त्यो निकाल्छौं। त यिनीहरुको बीचको एंगल 90 डिग्री छ त B net will be √B1² plus B2 स्क्वायर त B1 स्क्वायर को मतलब यसको स्क्वायर प्लस यसको स्क्वायर त 10 to the power -7 जुन छ यो त यतिकै बाहिर आइदिन्छ कमन लिएर यो भ्यालु राखेर निकाल्यो भने र 2 को स्क्वायर 4 भयो 4 + 1 5 त जे होस् मैले आन्सर लेख्दियो this will be √5 into 10 to the power -7 टेस्ला will be answer। यो थियो जनरल पोजिसन को कन्सेप्ट र यसमा बेस्ड चाहिँ न्यूमेरिकल प्रब्लम। अब यसपछि हामी पढ्छौं डाइपोल डाइपोल इन्टरेक्सन। त्यो डाइपोल इन्टरेक्सन भनेको यो +2 को स्ट्यान्डर्डमा छैन तर इन्ट्रान्स को लागि इम्पोर्टेन्ट हो। नेमको मोड्युलमा हेर्ने पेज नम्बर 111 मा त्यहाँ फर्मुला लेखेको छ दुईटा डाइपोल चाहिँ दुईटा बार म्याग्नेट छ बार म्याग्नेटलाई यसरी इन टु इन पोजिसनमा राख्दियो भने यसको कारणले यसमा कति टर्क लाग्छ यसको कारणले यसको पोटेन्शियल एनर्जी कति होला यसको कारणले यसमा फोर्स कति लाग्छ दुईटालाई यसरी प्यारलल राख्दियो भने त्यही टर्क पोटेन्शियल एनर्जी फोर्स निकाल्नु पर्यो। एउटालाई यस्तो घुमाइदियो अर्कोलाई 90 डिग्रीमा राख्दियो भने यिनीहरुको बीचमा फोर्स कति लाग्छ टर्क कति छ र पोटेन्शियल एनर्जी कति हुन्छ त्यो क्याल्कुलेट गर्न भन्छ र यो चाहिँ यो अप्सनल केस भयो। नेमको मोड्युलमा चाहिँ यसको चाहिँ प्रब्लमहरु दिएको छ फर्मुला पनि दिएको छ र नेक्स्ट भिडियोमा चाहिँ हामी सल्भ गरेर हेर्छौं यसको बारेमा। सी यू सुन इन नेक्स्ट भिडियो।